सुरु गरौँ है। नमस्ते सबैजनालाई। म सिन्हा, अहिले म पाटन एकाडेमी अफ हेल्थ साइन्सेसमा आफ्नो रेजिडेन्सी गर्दैछु। आज मेरो प्रेजेन्टेसन इज अबाउट एन्टिरियर वल मायोकार्डियल इन्फर्क्सन चाहिँ हामीले इसिजी हेरेर कसरी थाहा पाउने यो एन्टिरियर वल हो र यसको इनिशियल इमर्जेन्सी म्यानेजमेन्ट एज एन इमर्जेन्सी फिजिसियन चाहिँ एम रहेको छ। सो स्टार्टिङ विथ द प्रेजेन्टेसन, ACS diagnose गर्न हामीले various clinical as well as laboratory parameters use गर्छौं। त्यसमा अब which includes a short targeted history in the emergency department, its various risk factors history मा सोध्दाखेरि र typical chest pain, sorry for interruption. So typical chest pain भन्नाले यो चाहिँ अब retrosternal pain जुन कि radiating to either one or bilateral shoulder or radiating to jaw with squeezing or crushing type of chest pain चाहिँ हामी typical chest pain भन्छौं। र other risk factors like hypertension, diabetic patients, BMI more than 30 and smoker patient मा चाहिँ यो यसको occurrence चाहिँ धेरै देखिएको छ। सँगसँगै examination finding as well as biomarker र ECG ले चाहिँ हामीले ACS diagnose गर्छौं। सो आज हामीले चाहिँ ECG हेरेर चाहिँ कसरी इट्स एन एन्टिरियर वल MI भनेर थाहा पाउने भनेर चाहिँ आजको क्लास छ। सो एन्टिरियर वल अफ द हार्ट चाहिँ अब केले बनाएको हुन्छ भन्दाखेरि यो चाहिँ लेफ्ट भेन्ट्रिकल, एन्टेरियर इन्टरभेन्ट्रिकुलर सेप्टम र अ पार्ट अफ राइट भेन्ट्रिकलले बनाएको हुन्छ। सो यसको सप्लाई हेर्दाखेरि चाहिँ मेनली चाहिँ लेफ्ट कोरोनरी आर्टरीले चाहिँ एन्टिरियर वल र पोस्टेरियरलाई सप्लाई गरेको हुन्छ। लेफ्ट कोरोनरी आर्टरी एज सुन एज इट अराइजेस फ्रम द कोरोनरी साइनस आफ्टर कमिङ अप टु 1 to 2 सेन्टिमिटर आएपछि चाहिँ यो डिभाइड गर्छ, इट बाइफर्केट्स। फर्स्ट एउटा ब्रान्च चाहिँ एन्टिरियरले आउँछ, त्यसलाई चाहिँ हामी एन्टिरियर इन्टरभेन्ट्रिकुलर ब्रान्च और लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरी एलएडी भनेर चिन्छौं। अर्को ब्रान्च भनेको लेफ्ट सर्कमफ्लेक्स आर्टरी हो। सो यो लेफ्ट सर्कमफ्लेक्स लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरी एज सुन एज यो बाइफर्केट भएपछि यसले चाहिँ फर्स्ट ब्रान्च दिन्छ जसलाई चाहिँ हामी सेप्टल ब्रान्च भन्छौं। यो आर्टरीले चाहिँ सेप्टल ब्रान्च, यो चाहिँ फर्स्ट ब्रान्च हो। यो चाहिँ एन्टिरियर इन्टरभेन्ट्रिकुलर सेप्टमलाई सप्लाई गर्छ। सब्सिक्वेन्टली यसको फर्दर ब्रान्चेस चाहिँ डायगोनल ब्रान्चेस हुन्छ। डायगोनल ब्रान्चेस एन्ड यो आउँदै जाँदा चाहिँ एपेक्समा आएर चाहिँ यो it turns around and comes to join with the posterior interventricular artery branch of the right coronary artery सँग। त्यसरी नै यो लेफ्ट सर्कमफ्लेक्स आर्टरी चाहिँ आफ्टर यो बाइफर्केसनबाट निस्केपछि यहाँबाट चाहिँ यो ल्याटरली जान्छ र यसले चाहिँ ल्याटरल मार्जिन अफ द हार्ट द्याट इज लेफ्ट भेन्ट्रिकलको मार्जिनलाई सप्लाई गर्छ र पोस्टिरियरली वाइन्ड अप गरेर चाहिँ पोस्टिरियरली लेफ्ट भेन्ट्रिकललाई सप्लाई गर्छ। यसमा चाहिँ अलिकति बडी नै क्लियर हुन्छ। यो भनेको अघि आर्टरीको डायग्राम चाहिँ यो चाहिँ अब यो एन्जियोग्राफिक भ्यू हो। एन्टिरियरली हामीले यो लेफ्ट कोरोनरी आर्टरीलाई यहाँबाट हेर्दाखेरि यहाँनिर यो बाइफर्केट भएको छ। त्यो एन्टिरियरली चाहिँ यो लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरी एलएडी को ब्रान्चेस छ। त्यसमा यो फर्स्ट ब्रान्च चाहिँ यो सेप्टल ब्रान्च हो र सब्सिक्वेन्टली यसले चाहिँ डिस्टल ब्रान्चेस दिन्छ र यहाँनिर चाहिँ आएर यो हुक प्याटर्नमा यहाँनिर चाहिँ यो एपेक्सतिर आएर चाहिँ बाइफर्केट आर्टरीसँग जोइन हुन जान्छ। यो चाहिँ यसको डायग्रामेटिक भ्यू हो टु मेक इट मोर क्लियर हैन। लेफ्टको एलईडीले चाहिँ मेन स्टेम पछि फर्स्ट ब्रान्च भनेको हाम्रो सेप्टल पर्फोरेटर विच सप्लाइज एन्टिरियर इन्टरभेन्ट्रिकुलर सेप्टम 2/3 अफ द एन्टिरियर इन्टरभेन्ट्रिकुलर सेप्टम सम्म। त्यसपछि यसले चाहिँ डायगोनल ब्रान्चेस दिन्छ फर द लेफ्ट भेन्ट्रिकललाई एन्ड त्यसरी नै यो टिल एपेक्स सम्म आउँछ। सो यही डायग्रामले हामी होल इसिजी लाई कसरी रिड गर्ने भनेर चाहिँ हामीलाई हेल्पफुल हुन्छ अब फर्दर प्रेजेन्टेसनमा। So looking at the ECG leads,
इसिजीमा चाहिँ अब यो भनेको एक्सिस हामीले लिड प्लेसमेन्टमा कसरी भएको हुन्छ भनेर ओभरअल भ्यू हेर्दाखेरि ओभरअल भ्यू हेर्दाखेरि यो चाहिँ अब चेस्ट लिड हो V1 to V4 लिड्सले चाहिँ एन्टिरियर लिड्समा चाहिँ हामीले यो चाहिँ एन्टिरियर लिड्स हो यसले चाहिँ एन्टिरियर वलमा केही चेन्जेस छ कि छैन भनेर हेर्दाखेरि हामीले यो लिडमा नै फोकस गरेर हेर्नुपर्ने हुन्छ फर्स्टमा त्यसपछि चाहिँ यदि एन्टिरियर लिड्समा चेन्जेस देख्यौँ भने हामीले यो लिडको चेन्जेस हो कि होइन भनेर चाहिँ यसकै अपोजिट लिड्स द्याट इज इन्फिरियर लिड्स द्याट इज लिड 2, 3 and AVF मा चेन्जेस रेसिप्रोकल चेन्जेस देख्न सक्छौँ याद गर्नुपर्ने कुरा भनेको यो एन्टिरियर लिड्समा केही चेन्जेस लाइक ST एलिभेसन अब हामीले देख्यौँ भने चाहिँ रेसिप्रोकल चेन्जेस चाहिँ मेनली लिड 2, 3 AVF मा देख्छौँ यो चाहिँ मेनली लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरीको ब्रान्चको लागि हो सब्सिक्वेन्टली यदि लेफ्ट सर्कमफ्लेक्स आर्टरी एफेक्ट भएको छ यहाँनिर भने चाहिँ मेन चेन्जेस चाहिँ हामीले लिड 1 मा देख्छौँ लिड 1 मा अल्सो AVL मा हैन तर लिड 1 चाहिँ एकदम मेनली फर लेफ्ट सर्कमफ्लेक्स आर्टरी हो जसले चाहिँ ल्याटरल वललाई सप्लाई गरे आउँछ एन्ड सँगसँगै AVL V5 र V6 ले पनि लेफ्ट सर्कमफ्लेक्स आर्टरीको चेन्जेस देखाउँछ यो इसिजीमा चाहिँ V1 to V4 ले चाहिँ एन्टिरियर वल देखाएको हुन्छ त्यसमा पनि V1 र V2 ले चाहिँ सेप्टल फर्स्ट सेप्टल ब्रान्च अफ लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरी अनि लेफ्ट सर्कमफ्लेक्स आर्टरी र फर्दर यो लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरीको डायगोनल ब्रान्चेस चाहिँ हामीले V5, V6 र 1 र AVL मा देख्न सक्छौँ र यसको रेसिप्रोकल चेन्जेस चाहिँ इन्फिरियर लिड्समा 2, 3 AVF मा देख्छौँ सो यो एन्टिरियर वल MI नै हो भनेर चाहिँ लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरीको अक्लुजन भयो बाइ द एथेरोमेटस प्लाक भयो भने फर्स्ट एन्ड द एसेन्शियल क्राइटेरिया इन द ECG हैन जुन कि हामीले हेर्नुपर्छ यो चाहिँ V1 to V4 लिड्समा चेन्जेस छ कि छैन भनेर चाहिँ फर्स्टमा नोटिस गर्ने कुरा नै त्यो हुन्छ हामीले ECGमा हेर्दाखेरि अनि त्यसपछि सब्सिक्वेन्टली हामीले अब यो चेन्जेस कहाँनिर भइरहेछ भनेर चाहिँ यो अघिको यो डायग्रामेटिक प्रेजेन्टेसन थियो यो लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरीको त्यहाँनिर हेर्दाखेरि यदि हाम्रो obstruction भनेको proximal to the first septal branch that is first septal branch को proximally main stem of left anterior descending artery मै छ भने चाहिँ यो होल इफेक्ट हुने भयो that is septal as well as diagonal branches so यो large area of infarction हुने भयो हाम्रो पेशेन्टको सो ECG मा हेर्दाखेरि हामीले भेरियस चेन्जेस देख्न सक्छौँ एज सेप्टल पर्फोरेटेड इफेक्ट भएको छ सो वी विल सी राइट बन्डल ब्रान्च ब्लकको फिचर्स as well as there will be elevation of lead AVR सँगसँगै डायगोनल ब्रान्चेस र फर्स्ट एन्ड सब्सिक्वेन्ट डायगोनल ब्रान्चेस इफेक्ट भएको कारणले चाहिँ लिड 1 र AVL मा पनि हामीले एलिभेसन देख्छौँ र यसैको रेसिप्रोकल चेन्जेस भनेको लिड 2, 3 र AVF इन्फिरियर लिड्समा देखिन्छ सो यो लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरीको obstruction proximal to the first septal branch छ भने एसेन्शियल क्राइटेरिया भनेको V1 to V4 मा ST एलिभेसन सँगसँगै राइट बन्डल ब्रान्च ब्लक 1 र AVL मा एलिभेसन प्लस AVR मा एलिभेसन र 2, 3 AVF मा रेसिप्रोकल चेन्जेस द्याट इज डिप्रेसन देख्न सक्छौँ हामीले यो ECG हेर्दाखेरि चाहिँ यो ECG हेर्दाखेरि हामीले फर्स्ट एसेन्शियल क्राइटेरिया माइन्डमा राखेर हेर्यौँ भने यहाँनिर V1, V2, V3 मा चाहिँ हामीले ST एलिभेसन देख्न सक्छौँ यहाँनिर ST एलिभेसन V1, V2, V3, V4 मा ST एलिभेसन जुन कि हाम्रो एसेन्शियल क्राइटेरिया थियो र सँगसँगै राइट बन्डल ब्रान्च ब्लकको फिचर द्याट इज टिपिकली हामी M प्याटर्न भन्छौँ RSR प्याटर्न यो चाहिँ V1, V2 मा र सँगसँगै यो डबल प्याटर्न इन V6 यो अनि अर्को भनेको AVR मा एलिभेसन लिडको एलिभेसन as well as 1 and AVL मा पनि एलिभेसन lateral leads मा which means V5 र V6 मा एलिभेसन र यसैको रेसिप्रोकल चेन्जेस 2, 3 AVF मा देख्न सक्छौँ हामीले यो चाहिँ रेसिप्रोकल चेन्जेस हो यो चाहिँ एउटा फिमेल पेशेन्ट हु प्रेजेन्टेड विथ चेस्ट पेन को चाहिँ यो ECG गर्दाखेरि
लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरीको अब्स्ट्रक्सन चाहिँ proximal to the के अरे सेप्टल पर्फोरेटस छ भनेर। अरूकोमा हेर्दाखेरि लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरीको अब्स्ट्रक्सन यदि proximal to the first diagonal branch, that is first diagonal branch को proximally यो सेप्टल पर्फोरेटर तिर occlusion भएको छ भने features हामीले similarly essential criteria, that is V1 to V4 सम्मको elevation, especially V1 V2 को र सँगसँगै राइट बन्डल ब्रान्च ब्लकको फिचर एज यो चाहिँ सेप्टल पर्फोरेटसलाई एफेक्ट गरेको छ र एसटी एलिभेसन 1 र एभिएल विथ रेसिप्रोकल चेन्जेस अफ लीड 2 3 एभिएफ देख्न सक्छौँ। भनेको अघिकै जस्तो सिमिलर चेन्जेस एक्सेप्ट एभिआरमा एलिभेसन चाहिँ यसमा देखिँदैन। यो चाहिँ सेप्टल पर्फोरेटरतिर चाहिँ अक्लुजन भयो भने चाहिँ यो चेन्जेस देखिन्छ। सो लेट्स लुक एट दिस इसिजी हैन। यसमा पनि हामीले एसेन्शियल क्राइटेरिया भनेको V1 र V2 को एलिभेसन देख्न सक्छौँ यहाँ। सँगसँगै 1 र AVL मा पनि एलिभेसन छ lateral leads मा र यसको रेसिप्रोकल चेन्जेस भनेको इन्फिरियर लीड्स लीड 2 3 एन्ड AVF मा चाहिँ रेसिप्रोकल चेन्जेस हामी देख्न सक्छौँ। अर्को भनेको सब्सिक्वेन्टली अब्स्ट्रक्सन यदि अक्लुजन चाहिँ डिस्टल टु द फर्स्ट डायगोनल ब्रान्च, द्याट इज यो फर्स्ट डायगोनल ब्रान्चको डिस्टली यतातिर भनौँ यो डिस्टली झन् तलतिर अक्लुजन भएको छ भने चाहिँ हामीले अब चाहिँ के देख्ने भयौँ, अब हाम्रो सेप्टल पर्फोरेटर्स स्पेयर भएको छ, मेन स्टेम पनि स्पेयर भएको छ र फर्स्ट डायगोनल ब्रान्च पनि स्पेयर भएको छ। सो यसमा चेन्जेस भनेको हामीले यहाँ तल ल्याटरल लिड्सतिर मेनली देख्छौँ। त्यसमा भनेको एसटी एलिभेसन इन लिड 1 यहाँनिर लिड 1 को एलिभेसन देखिन्छ विथ डिप्रेसन अफ लिड एभिएल र डिप्रेसन अफ 2 into 3 AVF, that is inferior leads मा चाहिँ रेसिप्रोकल चेन्जेस डिप्रेसन देखिन्छ। यो सबै क्राइटेरिया प्लस एसेन्शियल क्राइटेरिया भनेको V1 र V2 मा एलिभेसन जुन कि टिपिकली एन्टिरियर वलको फिचर्स हो। लेट्स लुक एट दिस इसिजी। यो इसिजी मा हेर्दाखेरि चाहिँ हामीले यो एन्टिरियर वल यो V1 V2 V3 मा चाहिँ एलिभेसन देखिरहेको छौँ, एसटी एलिभेसन हैन। यो चाहिँ हाम्रो जुन कि हाम्रो एसेन्शियल क्राइटेरिया थियो एन्टिरियर वलको लागि। सँगसँगै हामीले 1 एन्ड एरियल मा ल्याटरल लिड्स मा एलिभेसन देखिरहेको छौँ विथ द रेसिप्रोकल चेन्जेस इन इन्फिरियर लिड्स, द्याट इज 2 3 एन्ड एभिएफ मा चाहिँ रेसिप्रोकल चेन्जेस देखिरहेको छ हामीले। सो यो भनेको चाहिँ इफ देयर इज अक्लुजन इन द फर्स्ट डायगोनल ब्रान्चको डिस्टली यहाँनिर अक्लुजन भयो भने चाहिँ यो चेन्जेस आउँछ। अर्को भनेको यदि फर्स्ट डायगोनल ब्रान्च अक्लुजन यहीँनिर छ भने चाहिँ हाम्रो के चेन्जेस आउँछ त, अघिनको मेन स्टेम स्पेयर नै भएको छ एज वेल एज सेप्टल पर्फोरेटर पनि स्पेयर भएको छ। सो हाम्रो अक्लुजन यहाँ भएको कारणले चाहिँ लिड स्पेसली लिड 1 एन्ड एभिएल र V2 मा एलिभेसन देख्न सक्छ र देयर क्यान बी एसटी डिप्रेसन अल्सो इन V3 र V4 मा, तर इट क्यान बी आइसोइलेक्ट्रिक एज वेल। अर्को चाहिँ यसको एसेन्शियल क्राइटेरिया प्लस यो चेन्जेस प्लस रेसिप्रोकल चेन्जेस अफ इन्फिरियर लिड्समा डिप्रेसन, यो भयो भने चाहिँ फर्स्ट डायगोनल ब्रान्च हो। यो अलिकति अब सुन्दाखेरि फर्स्ट टाइम सबैको लागि फर्स्ट टाइम त नहोला, तर थाहा अलिकति कन्फ्युजिङ लाग्न सक्छ। त्यही भएर यदि एकचोटि रिभाइज गर्न खोज्यो भने यो यदि एलइडी नै अब्स्ट्रक्सन भएको छ भने एसेन्शियल क्राइटेरिया एन्टिरियर वलको लागि भनेको V1 to V4 एलिभेसन हुनु पर्यो, एनी 2 कन्टिन्युअस लिड्स और अल 4 हुन सक्छ। इफ प्रक्सिमल सेप्टल पर्फोरेटर इफेक्ट भएको छ भने राइट बन्डल ब्रान्चको फिचर एज इट सप्लाइज एन्टिरियर इन्टरभेन्ट्रिकुलर सेप्टम को फिचर्स आउन सक्छ एज वेल एज एभिआर को एलिभेसन र अरु ल्याटरल लिड्स एज वेल एज इन्फिरियर लिड्सको डिप्रेसन यहाँनिर अक्लुजन छ भने। इफ अक्लुजन फर्स्ट डायगोनल के अरे प्रक्सिमल टु द फर्स्ट डायगोनल ब्रान्च भनेको यहाँनिर सरी यहाँनिर छ भने चाहिँ हामीले एन्टिरियर सेप्टल एमआई भन्छौँ। अर्को भनेको इफ डिस्टल टु द फर्स्ट डायगोनल ब्रान्च भनेको यहाँ डिस्टल टु द फर्स्ट डायगोनल ब्रान्च यहाँ भयो भने चाहिँ स्पेसली ल्याटरल लिड्स भनेको 1 र एभिएल मा चेन्जेस आउँछ प्लस एसेन्शियल क्राइटेरिया र रेसिप्रोकल चेन्जेस।
अनि अर्को भनेको obstruction to the first diagonal branch नै भयो भने चाहिँ हामीले V2 V1 APL मा चाहिँ elevation र सँगसँगै reciprocal changes with essential criteria देख्न सक्छौं। सो यो 4-5 वटा यो जुन फाइन्डिङ छ यसले चाहिँ हामीले यो लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरीकै अक्लुजन भयो भने चाहिँ एमआई भएको हो भनेर चाहिँ थाहा पाउन सक्छौं। यो ECG हेर्दाखेरि यो पेन विथ अ मेल विथ epigastric पेन अफ हाफ एन आवर विथ स्वेटिङ एन्ड नोजिया लिएर आउँदाखेरि यो ECG मा हामीले टिपिकल फाइन्डिङ हेर्दाखेरि एसेन्शियल क्राइटेरियामा मिट गर्ने भनेको V2 मा एलिभेसन छ, सँगसँगै ल्याटरल लिड्स एरियल र 1 मा पनि एलिभेसन छ विथ रेसिप्रोकल चेन्जेस 2 3 AVF मा चाहिँ डिप्रेसन छ। सो यो चेन्जेस भनेको इफ देयर इज obstruction of the first diagonal branch भयो भने चाहिँ त्यो ECG चेन्जेस देखिन्छ। अल्सो यो लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरीलाई चाहिँ भिडो मेकर आर्टरी भनेर पनि लिटरेचरमा भनिएको छ, किनभने यसले चाहिँ हाम्रो लार्ज एक्सटेन्सिभ एरियालाई सप्लाई गरे हुन्छ। अघि नै भनेको जस्तो लेफ्ट भेन्ट्रिकल एन्टिरियर इन्टरभेन्ट्रिकुलर सेप्टम एज वेल एज अ पार्ट अफ राइट भेन्ट्रिकललाई। सो यसले चाहिँ लार्ज एरिया इन्फाक्ट गर्नको कारणले चाहिँ इफ देयर इज सडन अक्लुजन अफ दिस मेन स्टेम अफ लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरी भयो भने चाहिँ सडन डेथ हुन्छ र डेथ रेट हाई भएको कारणले चाहिँ यसलाई विडो मेकर आर्टरी पनि भनिएको छ। नाउ कमिङ एट द लेफ्ट सर्कमफ्लेक्स आर्टरी जुन कि ब्रान्च अफ लेफ्ट कोरोनरी आर्टरी हो। यो हैन एज इज यसको एनाटोमी पनि एज इट कम्स आउट अफ द लेफ्ट कोरोनरी आर्टरी यसले चाहिँ फर्स्ट मार्जिनल ब्रान्च दिन्छ, त्यो चाहिँ ल्याटरल मार्जिन अफ द लेफ्ट भेन्ट्रिकललाई दिन्छ र सब्सिक्वेन्टली यो पोस्टिरियरली गएर चाहिँ लेफ्ट भेन्ट्रिकललाई डायगोनल ब्रान्चेस दिएर मार्जिनल ब्रान्चेस दिएर चाहिँ टर्मिनेट गर्छ। सो यसको चेन्जेस हेर्नलाई चाहिँ हामीले एलिभेसन इन 2-3 AVF भनेको इन्फिरियर लिड्समा चाहिँ एलिभेसन देख्न सक्छौँ, सँगसँगै विथ V4 र V6 को एलिभेसन पनि देखिन्छ लिड V4 टु V6 को। बट यसमा चाहिँ अघिको लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरीको जस्तै चाहिँ V1 टु V3 मा चाहिँ एलिभेसन देख्दैन, किनभने यो चाहिँ हाम्रो एन्टिरियर वल भन्दा पनि पोस्टिरियरली र इन्फिरियरली गएको छ र यसमा चाहिँ हामीले डिप्रेसन बरु देख्न सक्छौँ एन्टिरियर लिड्समा जुन कि यसको रेसिप्रोकल चेन्जेस हो। एज यो चाहिँ पोस्टिरियरको इन्फ्याक्ट भयो भने चाहिँ हाम्रो एन्टिरियर वलमा यसको रेसिप्रोकल चेन्जेस देखिन्छ, त्यो भनेको V1 र V2 मा वी क्यान सी डिप्रेसन अनि elevation of lead 1 and AVL or they can be isoelectric, but left circumflex artery को main changes चाहिँ lead 1 मा चाहिँ prominently नै देखिन्छ। Looking at this angiographic view, अब यसमा चाहिँ यो posteriorly बाट हाम्रो angiographic view एरिया छ, त्यसमा चाहिँ यो लेफ्ट सर्कमफ्लेक्स आर्टरी आएर चाहिँ पोस्टिरियरली यो मार्जिनल ब्रान्च दिएको छ र यहाँनिर मार्जिनल ब्रान्च दिएर चाहिँ यो टर्न गरेर पोस्टिरियरली यसले हार्टलाई सप्लाई गरेको छ। यो ECG मा हेर्दाखेरि हामीले एन्टिरियर लिड्स भनेको V1 र V2 मा के देख्छौँ भन्दाखेरि यो चाहिँ यसमा डिप्रेसन देखिरहेछ, एसटी डिप्रेसन इन लिड V1 र V2। लिड V1 र V2 मा डिप्रेसन देख्ने बित्तिकै हामीले यो रेसिप्रोकल चेन्जेस छ भने यसको चाहिँ पोस्टिरियर वल एमआई हुन सक्छ भनेर सस्पेक्ट गर्नुपर्छ र यो हेर्नलाई चाहिँ हामीले अर्को भनेको यो लिड 2-3 AVF मा एलिभेसन पनि छ सँगसँगै, तर यो एलिभेसन त इन्फिरियर वलमा पनि हुन सक्छ 2-3 AVF को। सो यो लेफ्ट सर्कमफ्लेक्स आर्टरीले गर्दा हो हेलो कि सरी यो इन्फिरियर लिड्स को हो कि यो लेफ्ट सर्कमफ्लेक्स आर्टरीले गर्दा हो भन्दाखेरि चाहिँ हामीले यो इन्फिरियर लिड्सको एलिभेसन सँगसँगै यो V1 र V2 को डिप्रेसन देख्यौँ भने चाहिँ यो पोस्टिरियरको हो र यसको लागि हामीले पोस्टिरियर ECG पनि गर्नुपर्छ, जसमा चाहिँ हामीले लिड प्लेसमेन्ट चाहिँ 3टा लिड प्लेसमेन्ट चाहिँ डिफर गर्छ। वान चाहिँ एउटा चाहिँ पोस्टिरियर एक्सिलरी लाइनमा, एउटा चाहिँ इन्फ्रास्क्यापुलर रिजन र अर्को चाहिँ इन्टरस्क्यापुलर रिजनमा चाहिँ राख्छौँ हैन, त्यसको लागि पोस्टिरियर ECG पनि गर्नुपर्छ। सो अब यो चाहिँ हाम्रो अहिलेसम्म भनेको ECG चेन्जेस थियो। ECG चेन्जेस हामीले लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्टरीको लागि स्पेशली फलोड बाई लेफ्ट सर्कमफ्लेक्स आर्टरी
आर्टरी इफेक्ट भयो भने चाहिँ के इसिजी चेन्जेस देख्न सक्छौँ भनेर चाहिँ यो अघिसम्मको प्रेजेन्टेसन थियो। अब चाहिँ हाम्रो एज एन इमर्जेन्सी फिजिसियन कसरी इमर्जेन्सीमा हामीले म्यानेज गर्ने पेसेन्ट विथ एसटी एलिभेसन एमआईको भन्दाखेरि एज हाम्रो रुल मेन्टेनिङ द एयरवे ब्रिदिङ सर्कुलेसन अफ द पेसेन्ट होइन, आइभीएसएस गरेपछि O2 इनहेलेसन यो चाहिँ अब मेनी पार्ट के अलमोस्ट सबै ठाउँमा नै हामीले O2 सप्लिमेन्टेसन दिएकै हुन्छ। तर स्टडिजले के भनेको छ भन्दाखेरि इफ सेचुरेसन अफ द पेसेन्ट चाहिँ 90% भन्दा कम छ भने चाहिँ हामीले O2 सप्लिमेन्ट गर्नु पर्यो, अदरवाइज देयर इज नो रोल। झन् यसले चाहिँ हामीलाई हार्म नै गरिरहेको हुन्छ मायोकार्डियल टिस्युमा एज अक्सिजन फ्री रेडिकल्सको इन्क्रिज प्रोडक्सनले गर्दाखेरि चाहिँ मायोकार्डियल इन्फाक्ट ड्यामेज हुन्छ। अर्को चाहिँ हाई फ्लो अफ अक्सिजनले गर्दाखेरि चाहिँ कोरोनरी भासोकन्स्ट्रिक्सन भएर झन् ब्लड सप्लाई चाहिँ कम्प्रोमाइज हुन गएको छ। त्यही भएर चाहिँ इफ पोसिबल अबदेखि चाहिँ इफ सेचुरेसन पेसेन्टको विथ एमआई चाहिँ मोर देन 90% छ भने O2 सप्लिमेन्टेसन चाहिँ नगरिदिनु होला। अर्को चाहिँ अब मुभिङ फरवर्ड चाहिँ पेन म्यानेजमेन्ट, जुन कि अब एकदम क्रिटिकल पोइन्ट हो, पेसेन्टलाई पेन भइरहेको हुन्छ सिभियर। सो हामीले त्यसको लागि चाहिँ इन्जेक्सन मर्फिन अप टु 2 to 5 mg इन एभ्री 5 to 15 मिनट्स अर एज पर निड चाहिँ पेसेन्टलाई दिन सक्छौँ। त्यसपछि आयो यो मेटोप्रोलल। मेटोप्रोलल चाहिँ इट्स अ बिटा 1 रिसेप्टरमा काम गर्ने चाहिँ बिटा ब्लकर हो होइन, स्पेशली चाहिँ कार्डियो सेलेक्टिभ हुन्छ। इफ देयर इज नो कन्ट्राइन्डिकेसन टु इट होइन, वी सुड गिभ मेटोप्रोलल अराउन्ड 25 to 50 mg स्ट्याट इन इमर्जेन्सी। यसको कन्ट्राइन्डिकेसन चाहिँ अब इफ पेसेन्टको पिआर इन्टरभल मोर देन 0.24 or there is any reactive airway disease, if there is heart failure or heart rate is less than 60 छ भने चाहिँ हामीले मेटोप्रोलल युज गर्नु हुँदैन। अर्को नाइट्रोग्लिसरिन। नाइट्रोग्लिसरिनको रोल के छ भन्दाखेरि यसले चाहिँ इन्क्रिज इन द मायोकार्डियल ब्लड फ्लो बाई भ्यासोडाइलेटेसन गर्छ। सो यसले गर्दाखेरि चाहिँ हाम्रो यो लेटर अनको जुन कम्प्लिकेसन छ आफ्टर एसिएस त्यो चाहिँ कम्प्लिकेसन चाहिँ घट्न जान्छ। बट वान अफ द मेन क्रिटिकल पोइन्ट यो नाइट्रोग्लिसरिन चलाउने चाहिँ ब्लड प्रेसर मोनिटरिङ हो। चेस्ट पेन भन्दा पनि हामीले ब्लड प्रेसर मोनिटर गरेर मात्र नाइट्रोग्लिसरिन युज गर्नुपर्छ। सँगसँगै एस इनिबिटर्स, इफ इजेक्सन फ्र्याक्सन लेस देन 40 छ भने यो चाहिँ एस इनिबिटर्सको रोल चाहिँ स्पेसली यो इफ देयर इज एन्टिरियर वल एमआई एक्सटेन्सिभ वल छ भने चाहिँ इफ राम्रो देखिएको छ स्टडिजमा एज यसले चाहिँ डिक्रिज लेफ्ट भेन्ट्रिकुलर डिस्फङ्सन चाहिँ डिक्रिज गरिदिन्छ। सो यो चाहिँ अब फर्दर इमर्जेन्सी डिपार्टमेन्टमै दिनुपर्छ भन्ने छैन, तर फर्दर यसको रोल चाहिँ राम्रो देखिएको छ। सँगसँगै स्ट्याटिन्स जुन कि हामी रेगुलरली दिनै राखेको हुन्छ त्यो चाहिँ दिनु पर्यो। अब फर्दर चाहिँ एसटी एलिभेसन एमआईमा हामीले दिनुपर्ने भनेको यो एन्टिकोगुलेन्ट्स एज वेल एज एन्टिप्लेटलेट्स ड्रग्सको रोल छ। अब एन्टिप्लेटलेट्समा पनि अब यो डुअल एन्टिप्लेटलेट एजेन्ट भनेर हिजो आज भनेको दुईटा डुअल एकैचोटि चलाउने भनेर एज वी नो होइन, एस्पिरिनको रोल चाहिँ यसले चाहिँ थ्रोम्बोक्सिन A2 इनिबिटरको काम गर्छ। जस्ट एज थ्रोम्बोक्सिन A2 इनिबिटरले चाहिँ प्लेटलेट एग्रिगेसनमा हेल्प गर्छ। सो यसलाई इनिबिट गरेर चाहिँ इट प्रिभेन्ट्स प्लेटलेट एग्रिगेसन। र अर्को भनेको क्लोपिडोग्रेल और प्रासिग्रेल टिकाग्रेल और यसले चाहिँ एडिपीलाई एडिपीको बाइन्डिङ साइट टु द ग्लाइकोप्रोटिन 2B र 3A लाई इनिबिट गर्छ। सो यसले पनि इनिबिट इन प्लेटलेट एग्रिगेसन। अनि अर्को चाहिँ ग्लाइकोप्रोटिन 2B 3A इनिबिटर्स नै आएको छ हिजो आज। यो चाहिँ यसले चाहिँ इट इनिबिट्स द रिसेप्टरमा गएर बाइन्ड गरिदिन्छ। सो त्यसले गर्दाखेरि फिब्रिनोजेन बाइन्डिङ चाहिँ हुन पाउँदैन र यहाँनिर चाहिँ इफेक्ट गर्छ। सँगसँगै एन्टिकोगुलेन्ट भनेर चाहिँ अनफ्र्याक्सनेटेड हेपारिन, युजुअली चाहिँ अनफ्र्याक्सनेटेड हेपारिनको अलिकति चाहिँ यो अनप्रिडिक्टेबल रेस्पोन्स हुन सक्छ भनेर चाहिँ दे क्यान कोगुलेट मोर भनेर चाहिँ यसलाई चाहिँ हामीले अप टु 48 आवर्स अफ थेरापीसम्म मात्र युज गर्छौँ। अर्को भनेको इनोक्सापेरिनहरू पनि युज गरिएको छ, तर इनोक्सापेरिन दियो भने चाहिँ पेसेन्टलाई मोनिटर चाहिँ गर्नुपर्छ हामीले। सो यो नै हो एन्टिकोगुलेन्ट्स होइन। सो ओभरअल भनेको इफ प्लाक रप्चर भयो र त्यहाँ कोलाजन थ्रोम्बिन बन्यो भने चाहिँ यो
थ्रोम्बोक्सिन A to ADP र थ्रोम्बिन रिलिज भएर चाहिँ एक्टिभेसन अफ ग्लाइकोप्रोटिन 2B3 गरेर चाहिँ प्लेटलेट एग्रिगेट गराउँछ. सो यो पोइन्टमा नै हामीले एस्पिरिन, एन्टिप्लेटलेट एन्ड कोगुलेन्ट दिएर चाहिँ यहाँ इनिबिट गर्न सक्नुपर्छ. सो एडजुवेन्ट एन्टिथ्रोम्बोटिक थेरापी टु सपोर्ट पिसिआई भनेको अब हामीले एसटी एलिभेसन एमएमा चाहिँ पिसिआई कहिले गर्ने हैन, पिसिआई कहिले पेसेन्ट आएको कति बेरमा गर्ने, इफ पिसिआई सेन्टर हो कि हैन भनेर सबै डिटरमाइन गरेर चाहिँ यो ड्रग्सहरू युज गर्नुपर्छ. एन्टिप्लेटलेट एजेन्ट एज आई अलरेडी टोल्ड हैन, एस्पिरिनको डोज इनिशियल डोज इमर्जेन्सी डिपार्टमेन्टमा चाहिँ इफ यु सस्पेक्ट चेस्ट पेन इनिशियली नै हामीले 300 mg लोडिङ डोज दियो भने चाहिँ यसलाई चाहिँ स्टडिजले चाहिँ रेकमेन्डेसनको अनुसार लेभल 1 र रेकमेन्डेसन चाहिँ 1 र लेभल अफ एभिडेन्स चाहिँ डी भनेको छ. सो यो चाहिँ एकदम हाई लेभल अफ एभिडेन्स हो. हामीले 300 mg स्टार्ट दिइराखेकै छौँ र सँगसँगै यसको लोडिङ र मेन्टेनेन्स डोज पनि 75 mg हो, जसको एभिडेन्स चाहिँ रेकमेन्डेसन चाहिँ 1 र लेभल अफ एभिडेन्स चाहिँ ए रहेको छ. अर्को भनेको क्लोपिडोग्रेलको लोडिङ डोज चाहिँ इनिशियली 300 mg हामीले एभ्री पेसेन्टलाई दिन त मिल्छ until unless if there is no any feature of aortic dissection, त्यो पेसेन्ट चेस्ट पेन लिएर आछ अनि हामीले aortic dissection सस्पेक्ट गर्यौँ और पेसेन्टलाई हाइपरटेन्सिभ इमर्जेन्सी और अर्जेन्सी छ भने चाहिँ हामी दिँदैनौँ. अदरवाइज हामीले क्लोपिडोग्रेल इन एसटी एलिभेसन एमआई चाहिँ थ्रोम्बोलाइसिस फिब्रिनोलाइसिस गर्नु छ भने और अदरवाइज इफ पेसेन्टलाई पिसिआईकै लागि पठाउँछ भने चाहिँ हामीले 600 mg स्टार्ट दिएको चाहिँ यो चाहिँ रेकमेन्डेसन 1 र लेभल अफ एभिडेन्स चाहिँ बी रहेको छ. सब्सिक्वेन्टली प्रासिग्रेल र टिकाग्रेलको पनि सब रेकमेन्डेसन क्लास अफ रेकमेन्डेसन 1 र लेभल अफ एभिडेन्स चाहिँ बी रहेको छ. followed by maintenance therapy and it's maintenance therapy चाहिँ अब यसको 1 year up to 1 year सम्म चाहिँ यसको 1 year सम्म दिने भनेर चाहिँ क्लास अफ रेकमेन्डेसन 1 र लेभल अफ एभिडेन्स बी रहेको छ. अर्को एडजुवेन्ट एन्टिथ्रोम्बोटिक थेरापी टु सपोर्ट पिसिआई चाहिँ त्यही ग्लाइकोप्रोटिन 2B र 3A द्याट इज एबिक्सिमेब र टिरोफोबिन स्पेशली. यसले चाहिँ अब यसको डोज चाहिँ 0.25 mg per kg IV bolus followed by 0.125 microgram per kg per minute को. यसको रेकमेन्डेसन अफ क्लास चाहिँ 2A र लेभल अफ एभिडेन्स चाहिँ ए रहेको छ. सो यो हामीले युज गर्दा चाहिँ राम्रो हुन्छ. इन पेसेन्ट विथ क्रियाटिन क्लियरेन्स इफ लेस देन 30 ml per minute छ भने यो टिरोफोबिनको चाहिँ हामीले इन्फ्युजनहरू चाहिँ घटाउनु पर्छ. अब यो चाहिँ हाम्रो कमनली युज गर्ने कुरा त हुँदैन इमर्जेन्सीमा, तर रेकमेन्डेसन्स चाहिँ यही छ भनेर मात्र मेन्सन गरे हो. अर्को भनेको एडजुवेन्ट थेरापी भनेको एन्टिकोगुलेन्ट, त्यसमा पनि फ्र्याक्सनेटेड हेपारिन. इफ हामीले पेसेन्टलाई ग्लाइकोप्रोटिन 2B3 रिसेप्टर एन्टागोनिस्ट प्लान गरेको छौँ दिनु छ भने यसको डोज चाहिँ 50 to 70 युनिट पर केजी आइभी बोलस छ. फलोड बाई इफ हामीले चाहिँ ग्लाइकोप्रोटिन 2B3 रिसेप्टर युज एन्टागोनिस्ट गर्नु छैन भने चाहिँ यसको हायर डोज हुन जान्छ 70 to 100 युनिट्स पर केजी बोलस र यसको रेकमेन्डेसन अफ क्लास अफ रेकमेन्डेसन चाहिँ 1 र लेभल अफ एभिडेन्स सी रहेको छ. फलोड बाई विबालिड्युडिन, यो चाहिँ डाइरेक्ट फ्याक्टर 10A इनिबिटर हो. यसो चाहिँ 0.75 mg per kg IV bolus followed by 1.75 mg per kg per hour infusion चाहिँ दिन मिल्छ. जसको रेकमेन्डेसन चाहिँ रेकमेन्ड क्लास अफ रेकमेन्डेसन 1 र लेभल अफ एभिडेन्स चाहिँ बी रहेको छ. युजुअली हामीलाई फन्डापेरिनक्स चाहिँ इट्स नट रेकमेन्डेड, यसको चाहिँ हार्म बढी छ हैन. यसको चाहिँ रेकमेन्डेसन अफ क्लास अफ रेकमेन्डेसन चाहिँ 3 रहेको छ. सो प्राइमरी पिसिआई इन एसटी एलिभेसन एमआई गर्नलाई चाहिँ इफ पेसेन्ट इज अ क्यान्डिडेट फर एसटी एलिभेसन एमआईमा चाहिँ अब दे आर द क्यान्डिडेट फर रिपरफ्युजन हैन. हाम्रो सेटअपमा यदि इनिशियली नै हामीले पिसिआई क्यापेबल हस्पिटलमा हेरेको छौँ भने चाहिँ यसलाई विदिन 90 मिनट्स अफ द फर्स्ट मेडिकल कन्ट्याक्ट चाहिँ हामीले पिसिआईको लागि पठाउनु भनेर चाहिँ लेभल क्लास अफ रेकमेन्डेसन 1 र लेभल अफ एभिडेन्स ए दिएको छ. फलोड बाई अब एट पिसिआई सेन्टर चाहिँ एन्जियोग्राम र मेडिकल थेरापी पिसिआई र सिएबिजी गरिन्छ हैन. इफ वी आर नट PCI capable hospital, then within 30
minutes if possible हामीले चाहिँ फिब्रिनोलाइटिक एडमिनिस्टर गरेर चाहिँ यो पेशेन्टलाई अप टिल 120 मिनटसम्म चाहिँ पिसिआई भएको सेन्टरमा पठाउन सक्यौँ भने चाहिँ सक्नु भनेको चाहिँ क्लास अफ रेकमेन्डेसन 1 र लेभल अफ एभिडेन्स बी रहेको छ। त्यसरी नै ट्रान्सफर टु एन्जियोग्राफिक एन्ड डिवास्कुलाइजेसन विदिन 3 to 24 आवर अफ द पेशेन्ट गर्न सकेको भएको चाहिँ क्लास अफ रेकमेन्डेसन 2A र लेभल अफ एभिडेन्स बी रहेको छ। र यही पेशेन्टलाई इफ ट्रान्सफर हामीले पिसिआई सेन्टरमा गर्यो विदिन फर्स्ट मेडिकल कन्ट्याक्टको विदिन 120 मिनट गर्नु भनेको चाहिँ क्लास अफ रेकमेन्डेसन 1 र लेभल अफ एभिडेन्स बी रहेको छ। सो पिसिआई इन एसटी एलिभेसन एमआई गर्दाखेरि चाहिँ कहिले गर्ने भन्दाखेरि यसको रेकमेन्डेसन्स के छ? पेशेन्टको इस्टेमिक सिम्पटम्सको अनसेट द्याट इज पेशेन्टको इस्टेमिक सिम्पटम्सको अनसेट द्याट इज चेस्ट पेन लिएर आएको पेशेन्टको विदिन 12 आवर्स चाहिँ हामीले पिसिआई गर्न सक्यौँ भने सक्नु भनेको चाहिँ यो चाहिँ क्लास अफ रेकमेन्डेसन 1 र लेभल अफ एभिडेन्स ए रहेको छ। अनि यही पेशेन्टको इस्टेमिक सिम्पटम्स र इफ पेशेन्ट हेज कन्ट्राइन्डिकेसन टु फिब्रिनोलाइटिक थेरापिज लाइक इन्ट्राक्रेनियल ब्लिड और एनी ब्लिडिङ डिसअर्डर विदिन 3 months सर्जरीहरू छ भने चाहिँ इभन यु क्यान सेन्ड देम फर पिसिआई। त्यसको चाहिँ क्लास अफ रेकमेन्डेसन 1 र लेभल अफ एभिडेन्स बी रहेको छ। इफ पेशेन्ट हेज कार्डियोजेनिक सक और एक्युट टु सिभियर हार्ट फेलियर इरेस्पेक्टिभ अफ टाइम डिले होइन एमआई हुनुभन्दा चाहिँ डिले भए पनि हामीले इफ पेशेन्टलाई पिसिआई सेटअपमा पठाउन सक्यौँ भने चाहिँ क्लास अफ सक्नु भनेको चाहिँ क्लास अफ रेकमेन्डेसन 1 र लेभल अफ एभिडेन्स बी रहेको छ। एन्ड इफ देयर इज एभिडेन्स अफ अनगोइङ इस्केमिया विदिन 12 to 24 आवर्स अफ सिम्पटम अनसेट छ भने चाहिँ 2A र रेकमेन्डेसन र लेभल अफ एभिडेन्स बी रहेको छ। सो अब इन्डिकेसन फर फिब्रिनोलाइटिक थेरापी इभन इफ पेशेन्टको चाहिँ अब पेशेन्ट डिले प्रेजेन्ट गर्यो हाम्रोमा र मोर देन 120 मिनट डिले भइसक्यो फ्रम द फर्स्ट मेडिकल कन्ट्याक्टबाट चाहिँ 120 मिनट डिले भइसकेको छ भने पनि हामीले फिब्रिनोलाइसिस चाहिँ गर्नुपर्छ। यसको लागि चाहिँ रेकमेन्डेसन भनेको इस्केमिक सिम्पटमको अनसेटको विदिन 12 आवर्स रेकमेन्डेसन 1 र लेभल अफ एभिडेन्स ए रहेको छ। त्यसरी नै एभिडेन्स अफ अनगोइङ इस्केमिया छ र लार्ज एरिया अफ मायोकार्डियम इफेक्ट भएको छ भने चाहिँ क्लास अफ रेकमेन्डेसन 2A र लेभल अफ एभिडेन्स चाहिँ सी रहेको छ। सो फिब्रिनोलाइसिसको लागि चाहिँ अब स्ट्रेप्टोकाइनेस इज द मोस्ट कमनली युज्ड होइन। त्यसमा पनि अब यसको डोज भनेको 1.5 मिलियन युनिट ओभर 60 मिनट्स हो। अरू भनेको हामीले एल्टिप्लेस युज गर्न सक्छौँ। यो चाहिँ बडी वेट अनुसार अल्टर गर्नुपर्छ। सो लेट्स लुक एट दिस एक्जाम्पल होइन। मानिलिउँ कि एउटा पेशेन्ट हाम्रोमा कुनै पेशेन्टलाई चेस्ट पेन चाहिँ बिहानको 2 बजे सुरु भयो तर पेशेन्ट हाम्रो फर्स्ट मेडिकल कन्ट्याक्टमा चाहिँ आफ्टर 2 आवर्स अफ अनसेट अफ सिम्पटम्समा चाहिँ फर्स्ट मेडिकल कन्ट्याक्ट हस्पिटलमा आयो एट 4:20 AM 4:30 बजे बिहान आयो र यो पेशेन्टको आइडियली चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि फर्स्ट मेडिकल कन्ट्याक्टको 30 मिनट्सभित्र चाहिँ हामीले थ्रोम्बोलाइसिस गर्न सक्नुपर्छ। एसटी एलिभेसन एमआईको कुरा गर्दैछौँ हामीले बाई 30 मिनट्स चाहिँ यसको थ्रोम्बोलाइसिस गरिसक्नुपर्छ विथ एस्पिरिन क्लोपिड नाइट्रेट एटोबास्ट्याटिन स्ट्रेप्टोकाइनेस र इनोक्सा। और होइन अब यो पनि डिले भएको छ भने चाहिँ दिस पेशेन्ट क्यान ह्याभ पिसिआई थ्रु आउट दिस 12 आवर्स पिरियड होइन। पिसिआई चाहिँ यसलाई चाहिँ रेस्ट यो टाइम छ अनसेट अफ सिम्पटमको चाहिँ 12 आवर्ससम्म चाहिँ जुन हाम्रो रेकमेन्डेसन लेभल A1 र लेभल अफ एभिडेन्स ए र रेकमेन्डेसन क्लास चाहिँ 1 रहेको छ। त्यसमा चाहिँ हामीले यो 12 आवर्स अफ अनसेटमा चाहिँ पिसिआई चाहिँ गर्न सक्छौँ। स्ट्यान्डर्ड अफ केयर चाहिँ हामीले त्यसरी मेन्टेन गर्न सक्यौँ भने त्यो चाहिँ भनेको आइडियल सेटअप हुन्थ्यो है। यो चाहिँ एउटा पेशेन्ट हो विथ फर्स्ट मेडिकल कन्ट्याक्टको 30 मिनट्सभित्र थ्रोम्बोलाइसिस र ओभर यो इफ पोसिबल बाई 120 मिनट चाहिँ पिसिआई र इफ नट पोसिबल 120 मिनटमा देन अल्सो 12 आवर पिरियडमा चाहिँ पिसिआई गर्न सक्नु भनेको यो चाहिँ स्ट्यान्डर्ड अफ केयर हुन्थ्यो एउटा पेशेन्टको लागि। सो
आजको प्रेजेन्टेसन भनेको हाम्रो एन्टिरियर वाल एमआई कसरी थाहा पाउने, इसिजीमा विथ हिस्ट्री हामीले एसटी एलिभेसन देखेपछि यो एन्टिरियर वाल एमआई हो कि होइन र यो कुन लेभलमा इफेक्ट भएको छ, लेफ्ट एन्टिरियर डिसेन्डिङ आर्ट्रीको पनि कुन लेभलमा र लेफ्ट सर्कमफ्लेक्स हो भने कुन लेभलमा इफेक्ट भएको छ भनेर चाहिँ थाहा पाउनु भनेर हाम्रो एम थियो। फलोड बाई आर्टेरियल सप्लाई अफ द एन्टिरियर वाल एमआई र यसको इमर्जेन्सी म्यानेजमेन्ट एज एन इमर्जेन्सी फिजिसियन होइन विथ रेकमेन्डेड एभिडेन्सको साथमा चाहिँ हामीले यसरी म्यानेज गर्नुपर्छ र हाम्रो स्ट्यान्डर्ड अफ केयर चाहिँ यतिसम्मको ल्याउनुपर्छ भनेर चाहिँ हाम्रो आजको प्रेजेन्टेसन थियो। यो चाहिँ हाम्रो प्रोटोकल हो, हाम्रो पाटन हस्पिटलको प्रोटोकल रिसेन्टली हामीले यो बनाएको छौँ र यो प्रोटोकल भनेको एसिएस म्यानेजमेन्टको लागि हो। फ्रम इनिसियल हिस्ट्रीदेखि एक्जामिनेसनदेखि इसिजी चेन्जेस एज वेल एज फर्दर म्यानेजमेन्ट अप्सन्स पुरैको लागि यो फ्लो चार्ट अभाइलेबल छ हाम्रो वेबसाइटमा। यो हामी आफ्नो च्याट बक्समा हालिदिन्छौँ र यो सो द्याट सबैलाई एसेस होस् र यो चाहिँ पेसेन्ट म्यानेजमेन्टमा हेल्पफुल हुन्छ भन्ने चाहिँ हामीलाई आशा छ। Any questions?